शिक्षा सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन प्राइम न्यूजका साथमा निर्माणको ज्यान ढलानको सान पाण्डा सिमेन्ट द्रुत समाचार तथ्य समाचार समाज बदल्ने हाम्रो प्रयास नमस्कार प्राइम न्यूजमा स्वागत छ म गीता ढुंगाना सुरु गरौं प्रमुख समाचारहरुबाट सड़क बने पनि फोहोर मैला र पार्किङको समस्याले बिर्तामोड अस्तव्यस्त जनप्रतिनिधिको पाँच वर्ष कार्यकालमा अपेक्षाकृत काम नभएकोमा नागरिक असन्तुष्ट नयाँ वर्षसँगै पूर्वी तराईमा मनाइने सिरुवा पर्व सुरु तीन दिन मनाइने सिरुवामा आज पानी सिरुवा मनाइयो तराईमा बढेको गर्मीका कारण बीपी प्रतिष्ठान धरानमा बिरामीको चाप उपचार सहज नभएको गुनासो फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 115 पुग्यो दशौं हजार मानिस विस्थापित र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै कपालको पोषणको लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो प्यारासुट नेचुरली स्याम्पू केमिकललाई भनौँ नो नेचुरललाई भनौँ यस नाममै यसको शक्ति छ नाममै संगीत छ नाममै पहिचान छ नाममै यसको जीवन तान्सेन ओपीसी सिमेन्ट खुला आकाशमा रमाउने एक सपना लक्ष्यमा पुग्ने एउटा गति जोश छ उत्साह छ हावाको वेगसँगै अघि बढ्ने उमङ्ग छ यात्रामा गति दिने मेरो बाइक र यसको सुरक्षाको लागि मात्र म्याजिक प्लस युनिभर्सल लुब्रिकेन्ट्स दुवैको प्रविधिद्वारा उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको सेमी सिन्थेटिक इन्जिन अयल म्याजिकले म्याजिक गर्छ समाचार अब विस्तारमा जनप्रतिनिधिको पाँच वर्ष कार्यकाल सकिन लागेको छ स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा अब भने नागरिकहरू विकास प्रेमी जनप्रतिनिधि आउनुपर्ने बताउँछन् यो अवधिमा जनताको अपेक्षा अनुसार जनप्रतिनिधिले काम गर्न नसके पनि केही विकासका काम भने भएका छन् झापाको बिर्तामोडमा पनि 54 किलोमिटर सड़क कालोपत्र गरिएको नगरपालिकाले जनाएको छ एक रिपोर्ट बिर्तामोड नगरपालिकाले पाँच वर्षमा 54 किलोमिटर सड़क कालोपत्रे गरेको छ सोही अवधिमा 580 किलोमिटर सड़क मर्मत सहित बाटो बनाएको छ नगरपालिकाले यो अवधिमा 12,000 मिटर पक्की आरसीसी नाला बनाएको छ भने 18,000 मिटर पक्की नाला निर्माण सम्पन्न गरेको जनाएको छ सोही अवधिमा 139 जनता आवासको कार्यक्रम आयोजना गरिएको र विपन्न आवासको कार्यक्रममा 398 घर निर्माण गरी बिर्तामोडका 537 परिवारलाई घर हस्तान्तरण गरिएको नगर प्रमुख ध्रुव शिवाकोटीले जानकारी दिनुभयो जो विपन्नहरू हुनुहुन्थ्यो जसले चाहिँ त्यो त्यो कन्डिसनको घरमा चाहिँ उहाँले जीवनमा परिकल्पना पनि गर्नुभएको थिएन एउटा टाटीले बेरेको परालले छाएको छानाले छाएको जुन घरहरू थियो यस्ता विपन्नहरूलाई हामीले लगभग हामीले 665 घर हामीले हाम्रो कार्यकालमा निर्माण गरेर हामीले बसोबास गराउने हाम्रो लक्ष्य थियो र अहिले हामीले लगभग 535 परिवारलाई हामीले चाहिँ विपन्नहरूलाई हामीले त्यो आवास बनाएर हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ भने अब यो असार मसन्तसम्ममा हामीले 665 घर परिवारलाई चाहिँ हामीले चाहिँ सुरक्षित घर बनाएर नगरी व्यवस्था गरिसक्ने
छ यो कुरा म जानकारी गराउन चाहन्छु। सोही समयमा झापाकै न्याय सम्पादनमा बिरतामोड उत्कृष्ट नगरपालिका बनाउन सकिएको उपप्रमुख पवित्रा महतरा दावी गर्नुहुन्छ। बिरतामोड पूर्वकै अति व्यस्त शहर मानिन्छ। छिमेकी देश भारत, भूटान, बंगलादेशदेखि भारतीय छिमेकी बजार सिलिगुडी, सिक्किम, मणिपुर, आसामसम्मको नेपाल प्रवेश गर्ने मुख्य नाकाको रूपमा परिचित बिरतामोड आफैमा निकै चुनौती र अवसर बोकेको नगरपालिका पनि हो। बिरतामोडमा सड़क निर्माण भए पनि फोहोर मैला र पार्किङको गम्भीर समस्याले बिरतामोडलाई अस्त व्यस्त बनाउँदै लगेको स्थानीय लक्ष्मी सापकोटा बताउनुहुन्छ। अटो चालकहरूदेखि सवारी चालकसम्म सड़क विस्तारबाट खुसी भए पनि भत्कन थालेका सड़कले आफूहरूको दैनिकी कष्टकर हुन थालेको बताउँछन् चारपाने चोकमा भेटिएका अटो चालक। सालमा गरामनी, अनारमनी र चारपाने समायोजन गरी बनेको बिरतामोड नगरपालिका फोहोर व्यवस्थापन गर्ने ठाउँको अभावमा लामो समयदेखि अस्त व्यस्त छ। स्थानीय समाजसेवी नारायण राजवंशीको भने गुनासो अलि फरक छ। हामी यो काम गर्छौँ, हामी यसरी विकासमा जान्छौँ भनेर जुन खोक्रो नाराहरू दिएको छ, त्यो खोक्रो नाराले कति दिन जनताहरूले विश्वास गर्छ? भोलिका दिनहरूमा जनताहरू हेर्छन्, हामी सबैले हेर्छौँ भन्ने कुराहरू मलाई लागेको छ। र आउँदो पिँढीहरू, आउँदो चुनावमा आउने पिँढीहरू जितेर जान्छन्, उहाँहरूलाई शुभकामना दिन्छु र उहाँहरू राम्रो काम गर्नुहुन्छ भनेर मैले धारणा राखेँ। आगामी दिनमा जनताका अपेक्षा पूरा गर्ने गरी विकास निर्माणका काम गर्ने जनप्रतिनिधिको खाँचो रहेको बिरतामोड नगरवासी बताउँछन्। हिमशिखर टेलिभिजनका लागि बिरतामोडबाट राजकुमार ओलीको रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनप्रति अन्योलता सिर्जना गर्ने अभिव्यक्ति नदिन राजनैतिक दलहरूसँग आग्रह गरेको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्धारित स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका जिम्मेवार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको भन्दै निर्वाचनको विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिन आग्रह गरिएको बताउनुभयो। यस्तै आयोगले निर्वाचनका लागि आवश्यक पर्ने 1,94,00,000 थान मध्ये 49 जिल्लाका लागि 70,33,000 मतपत्र छपाई भइरहेको जनाएको छ। पौडेलले निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत लगायतको प्रशिक्षण कार्यक्रम जारी रहेको जानकारी दिनुभयो। पहिला चिन्हको कुरा सम्बन्धित पार्टीको आधिकारिक व्यक्तिले दस्तखत गरेर दिएको अवस्थामा त्यो उम्मेदवार हुन सक्ने हो। त्यसपछि कुन व्यक्ति कोसँग सम्बन्धित छ, कुन दलको छ भन्ने कुरा आयोगलाई जानकारी हुँदैन। आयोगलाई सम्बन्धित दलको आधिकारिक व्यक्तिले टिकट भन्छौँ नि हामी, टिकट दिएपछि त्यो व्यक्ति लड्न पाउने होइन। जस्तो अब भनौँ न, अब तपाईँहरूको क्यामेरा, एउटा कुनै पार्टीको चुनाव चिन्ह क्यामेरा छ, त्यो पार्टीले टिकट दिएर उसले क्यामेरा चुनाव चिन्ह लिएर लडेपछि त्यो क्यामेरा चिन्ह हुने पार्टीकै मान्छे हो। त्यस्तै आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिबारे जानकारी दिन स्थानीय तह निर्वाचन ई बुलेटिन प्रकाशन शुरू गर्न लागेको पनि जानकारी दिएको छ। वर्ष 2078 नेपाली अर्थतन्त्रका लागि सुखद साबित हुन सकेन। अस्थिरता, अनिश्चितता र चुनौतीको वर्ष बन्यो। अर्थतन्त्रका सूचकहरू वर्षको शुरूदेखि नै ऋणात्मक बन्दै आए। वर्षको अन्त्यसम्म आइपुग्दा सबैजसो सूचक ऋणात्मक बने। अहिले नेपाली अर्थतन्त्र संकटको अवस्थामा छ। अर्थविदहरू नेपाली अर्थतन्त्र श्रीलंकाको बाटोमा उन्मुख हुँदै गएको विश्लेषण गरिरहेका छन्। सोहित मसान्तसम्ममा 70% पुँजीगत खर्च गर्ने लक्ष्य राखेको सरकारले करिब 27% को हाराहारीमा मात्रै खर्च गर्न सकेको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा 10% र त्यसपछिका हरेक महिनामा 10-10% दरले खर्च गर्ने लक्ष्य राखिए पनि मङ्गलबारसम्म सरकारले 26.81% अर्थात् 1 अर्ब 1 अर्ब रुपियाँ मात्रै पुँजीगत खर्च गरेको छ।
यो खर्च गत आर्थिक वर्षको अवधिमा सरकारले गरेको भन्दा कम हो। गत वर्षको चैत मसान्तमा सरकारले 30% अर्थात 1.5 अर्ब रुपैयाँ बराबरको खर्च गरेको थियो। यसरी बजेट नै खर्च नहुँदा अहिले आर्थिक तरलता बढेको छ, राजस्व संकलन लक्ष्यको हाराहारीमै भएको छ, तर पुँजीगत खर्च हुन नसक्दा सरकारी कोषमा रकम थुप्रिएर बसेको छ। आर्थिक वर्ष सुरु भएदेखि नै बैङ्कहरूले कर्जा निक्षेप अनुपातको सीमा नाघेर कर्जा प्रवाह गरे। यी यस्ता कारणले बैङ्कमा नगद प्रवाहको कमी पनि भएको छ। तरलता अभावले बैङ्कहरू ऋण दिन नसक्ने अवस्थामा पुगेका छन्। झन्डै 9 महिना हुन लाग्दा समेत बैङ्किङ प्रणालीमा देखिएको तरलता अभावको अवस्था अझै उस्तै छ। नेपाल राष्ट्र बैङ्कले हालै प्रकाशन गरेको देशको आर्थिक तथा वित्तीय प्रतिवेदनले चालु आर्थिक वर्षको 8 महिना अर्थात् फागुनमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 7.14% मूल्य वृद्धि भएको देखिएको छ। यो अवधिमा रेमिट्यान्स अमेरिकी डलरमा 3% घट्यो। विदेशी मुद्रा सञ्चित 18.5% घटेको छ। यसबाहेक हरेक वर्ष 2078 सुरु जेठ महिनामा 3000 बिन्दुबाट माथि उक्लिएको सेयर बजार घटेर वर्ष अन्तिम दिन सोही 30 गते बिहिबार 2415 बिन्दुमा ओर्लिसकेको छ। वर्षको सुरुमा झन्डै करिब 20 अर्ब रुपैयाँको कारोबार हुने गरेको सेयर बजारमा वर्षको अन्तिम मुस्किलले 1.5-2 अर्बको कारोबार भयो। वर्ष 2078 सुरु हुँदा देशमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुभएको थियो। ओली नेतृत्वको सरकारका अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्ष 2078-79 लागि बजेट ल्याउनु भएको थियो, तर बजेट कार्यान्वयन बेला अर्थात् असार अन्तिममा ओली सरकार ढलियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा परमादेश सरकार बनेको 5 दलीय गठबन्धन सरकारको अर्थमन्त्रीका रूपमा नेपाली अर्थतन्त्रको बागडोर सम्हाल्न आइपुग्नुभयो अर्थमन्त्री जनार्दन शर्मा। अर्थतन्त्र बारे ज्ञान नभएका नेता शर्मालाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको भन्दै देउवा सरकारको सुरुमै आलोचना पनि भएको थियो। यद्यपि यसअघि ऊर्जा मन्त्री भएर शर्माले देखाएको केही कुशल कार्यले भने उहाँले अर्थ मन्त्रालयको कुशल नेतृत्व गर्न सक्नुहुन्छ कि भन्ने आकलन पनि केहीले गरेका थिए, तर भइदियो ठिक्क उल्टो। उहाँ ओली सरकारका अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटलाई कार्यान्वयन नगर्ने निर्णयमा पुग्नुभयो। बजेट प्रतिस्थापन विधेयक नै ल्याएर संसदबाट पास गरेर आफू र आफ्नो पार्टी अनुकूल बजेट बनाउनुभयो। कोभिड महामारी नियन्त्रणमा आउने र आर्थिक गतिविधि चलायमान हुने आकलन सहित सो बजेट कार्यान्वयनबाट 7% आर्थिक वृद्धि हासिल हुने र मूल्य वृद्धि 6.5% सीमित राख्ने सरकारले लक्ष्य लियो। बजेट प्रतिस्थापन ल्याएको केही समयपछि नै अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्षका बाँकी रहेका प्रत्येक महिना कम्तीमा पनि 10% दरले पुँजीगत खर्च गरेर वर्षको अन्तिमसम्ममा पुँजीगत खर्च 7% बनाउने महत्वाकांक्षी योजना पनि सार्वजनिक गर्नुभयो। तर यी सबै लक्ष्य पुरा गर्न सरकार असफल रह्यो। अरू त के कुरा, अर्थमन्त्री शर्माले आफ्नै कार्यकर्तालाई खुसी पार्न ल्याएको 5 लाख रुपैयाँको विपन्न परिवारलाई 10,000 का दरले 5 अर्ब रुपैयाँ वितरण गर्ने कार्यक्रम समेत अहिलेसम्म पूर्ण कार्यान्वयन भइसकेको छैन। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षीय कार्यकालका लागि नियुक्त गर्नुभएका गभर्नर महाप्रसाद अधिकारीसँग सरकारका अर्थमन्त्री जनार्दन शर्माले सुरुदेखि नै राजनीतिक प्रतिशोधका आधारमा दूरी बनाउनु भयो। बजेट प्रतिस्थापन विधेयक संसदबाट पारित गरिसकेपछि पनि मौद्रिक नीति ल्याउन ढिलो गराएका अर्थमन्त्रीले गभर्नरको भूमिकालाई लिएर आलोचना मात्रै गरिरहनु भयो। अन्त्यमा राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप लगाउँदै गभर्नरबाट निलम्बन गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजानुभयो। मन्त्री परिषदबाट पारित भएपछि 25 चैतमा गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा पर्नुभयो। हाल डिपुटी गभर्नरलाई सरकारले कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको छ। आफूले अर्थतन्त्र नबुझेको भन्दै हरेक जसो सार्वजनिक कार्यक्रमै स्वीकार गरिरहने अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैङ्कमा लामो समय काम गरेर डेपुटी गभर्नर हुँदै गभर्नर बन्नुभएका महाप्रसाद अधिकारीलाई नै अर्थमन्त्री बिगारेको भन्दै निलम्बन गर्नुले आफ्नो कमजोरी लुकाउने प्रयास भएको भन्दै अहिलेसम्म आलोचना भइरहेको छ।
पूर्वी तराईका झापा मोरङ सुनसरी लगायतका जिल्लामा आजदेखि सिरुवा पर्व धुमधामका साथ मनाइन सुरु गरिएको छ। तराईमा बस्ने आदिवासी राजवंशी थारू मेचे धिमाल तासपुरिया गनगाई र माझी समुदायले सिरुवा पर्व मनाउने गर्दछन्। नयाँ वर्षसँगै सुरु हुने पर्वका अवसरमा आज झापाका राजवंशीले जल अर्थात पानी सिरुवा खेलेका छन्। एक आपसमा पानी छ्यापेर जल सिरुवा मनाउने गरिन्छ। त्यस्तै भोलि वैशाख 2 गते माटोको हिलो बनाएर हिलो छ्यापा छ्याप गरी कात सिरुवा खेल्ने चलन छ। लगातार 3 दिनसम्म मनाइने सिरुवा अन्तर्गत सो समुदायले पर्सि वैशाख 3 गते रङ सिरुवा खेल्नेछन्। राजवंशी समुदायले सिरुवा पर्वलाई प्रमुख चाडको रूपमा मनाउने गर्दछन्। प्राइम न्यूजमा बेला भएको छ ब्रेकको। ब्रेक अघि प्रमुख समाचार। सड़क बने पनि फोहोर मैला र पार्किङको समस्याले बिर्तामोड अस्तव्यस्त। जनप्रतिनिधिको 5 वर्ष कार्यकालमा अपेक्षाकृत काम नभएकोमा नागरिक असन्तुष्ट। नयाँ वर्षसँगै पूर्वी तराईमा मनाइने सिरुवा पर्व सुरु। 3 दिन मनाइने सिरुवामा आज पानी सिरुवा मनाइयो। तराईमा बढेको गर्मीका कारण बीपी प्रतिष्ठान धरानमा बिरामीको चाप। उपचार सहज नभएको गुनासो। फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 115 पुग्यो। 10,000 मानिस विस्थापित। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै। जुन दियो त्यही लाटाले गेर बारीका पाटा पुर्याइदिउँ। ओ मैले तँलाई यही पिएलओ लुब्रिकेन्ट्स लिए भनेको। आजैदेखि हाम्रो मोटरमा स्वदेशमै बनेको विश्वासिलो र भरपर्दो पिएलओ लुब्रिकेन्ट्स नै प्रयोग गरौँ है त मैया। हो त बुढा। पिएलओ लुब्रिकेन्ट्स एन आईएसओ सर्टिफाइड कम्पनी। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टील। केही त छ हामीसँग जो आमाको हातसँग मिसिएर सन्तानको शरीरलाई शुद्ध बनाउँछ। केही त छ जो आगोसँग मिसिएर सम्बन्धलाई शुद्ध बनाउँछ। जो हाम्रो उज्यालोसँग मिसिन्छ, जो हाम्रा परिपरिका परिकारसँग मिसिन्छ र हाम्रो पुरा पर्वलाई शुद्ध बनाउँछ। जो पुरानो पुस्तासँग मिसिएर नयाँ पुस्तालाई शुद्ध बनाउँछ। हाम्रो पुरानो संस्कृतिलाई शुद्ध राखिराख्ने केही त छ हामीसँग। भाडा फेरेर मात्रै भाग्य फेरिदैन, पाइप फेर्नु पर्छ। जल सीपीवीसी पाइप्स एंड फिटिंग्स। नो टप टप को दुख, जल छ जीवन भरी चल छ। प्रस्तुत छ नेपालमै पहिलो पटक दुई रंग भएको लुगा धुने साबुन एक्स्ट्रा नीम, जसमा भएको टिडिओले दिन्छ कपडालाई नयाँ जस्तो चमक र नीमको शक्तिले दिन्छ कीटाणुबाट मुक्ति। अब मात्र रु 40 मा उपलब्ध। नीम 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 एक्स्ट्रा नीम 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 घर घरमा हिमगिरी। घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, हैन र? भरोसा हुन एक अर्कामा विश्वास चाहिन्छ, हैन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनी भरिको साथ। भनिन्छ नि राम्रो सम्बन्ध साथ जुनीको लागि बनेको हुन्छ। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस साथको साथ। अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रंग कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा।
ब्रेक पछि प्राइम न्यूजमा पुनः स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले पनि माओवादीलाई घेरा हाल्ने क्रम नरोकिएको बताउनु भएको छ। आज ललितपुरमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा दाहालले जनयुद्धका बेला पनि माओवादीलाई सखा पार्न भ्रम छर्दै प्रतिक्रियावादीहरूले घेरा हाल्ने गरेको र त्यो क्रम अहिले पनि जारी रहेकाले माओवादी एक भएर प्रतिरोध गर्नुपर्ने बताउनुभयो। उहाँले नेकपाका नेताहरूसँग छलफल भइरहेको भन्दै नेकपाको सिंह टीमलाई पार्टीमा एकताबद्ध गराउने वातावरण बन्दै गएको दावी गर्नुभयो। उहाँले नेकपाका केही नेताहरू अझै पनि जेलमा रहेको भन्दै उनीहरूलाई जेलबाट छुटाउन आफूले पहल गरिरहेको एमालेका सबै खराब छन् भन्ने पनि सोच्न हुँदैन। एमालेभित्र त मैले तीन वर्ष हामीले बसेर हेऱ्यौँ नि, त्यहाँभित्र को को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्। क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्, तर लिडरसिप भनेको के भन्छौँ नि हामी, नेतृत्व चाबी जस्तो हो। नेतृत्वले यति धेरै भ्रम दिएर राखेको छ, तिनीहरूलाई बन्दी बनाएर राखे जस्तो लाग्छ मलाई। त्यहाँ एमालेभित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएका छन्। हामीले तिनलाई मुक्त गर्नु छ, हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व हामीले गर्नु छ। अलिक ठुलो सोचाइ नराखिकन क्रान्ति त अगाडि बढ्दैन। अध्यक्ष दाहालले माओवादी आन्दोलनले ल्याएको परिवर्तन उल्ट्याउन देशी विदेशी शक्ति सक्रिय भएर लागिरहेको बताउनुभयो। तराईमा बढेको गर्मीका कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको अत्याधिक चाप बढेको छ। गर्मीका कारण झाडापखालाका बिरामीहरू बढेको प्रतिष्ठानले जनाएको छ। बिरामीको चापकै कारण अहिले सहज रूपमा उपचार गराउन नपाइरहेको गुनासो बढेको हो। अत्याधिक बढेको चापका कारण बिरामीलाई बिल काट्न पनि धौधौ पर्ने गरेको छ। प्रतिष्ठानमा बढेको अत्याधिक चापका कारण सहज रूपमा उपचार गराउन नपाएको बिरामीहरूले गुनासो गरेका छन्। बिरामीको गुनासो सम्बोधन गर्न प्रतिष्ठान बाहिर अनलाइन टिकट काट्ने व्यवस्था गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। प्रतिष्ठानका बिल काउन्टरका कर्मचारी धर्मराज वंशीले अहिले उपचारमा आएका बिरामी मध्ये अधिकांश झाडा पखाला, डेंगु, ज्वरो, टाइफाइड, छालाको समस्या लगायत देखिने गरेको बताउनुभयो। बालरोग विशेषज्ञ डाक्टर अरूण कुमार सिंहले बालबालिकामा प्राय गरी झाडा पखाला, ज्वरो, टाइफाइड र छालाको समस्या देखिने गरेको बताउनु भएको छ। अहिले प्रतिष्ठानमा उपचारका लागि दैनिक 3,000 बढी बिरामी आउने गरेका छन्। मोरङको पूर्व पश्चिम राजमार्ग आसपासका वनसँग सम्बन्धित हरेक क्षेत्रमा उल्लेख्य सुधार भएको छ। 12 सब डिभिजन वन कार्यालयहरू र जिल्ला वन कार्यालयको सक्रियताका कारण वनसँग सम्बन्धित क्षेत्रमा उल्लेख्य सुधार भएको जनाइएको छ। ज्योति शर्माको रिपोर्ट। मंगलबारे पथरी सनिसरे कानेपोखरी बेलबारी सलकपुर सेक्टर वन कार्यालयले दिएको जानकारी अनुसार हरेक क्षेत्रमा उल्लेखनीय सुधार भएको छ। चैत्रको युक्रम घटेर गएको छ। चोरी सिकारी, सिकारी कुकुर तथा सवारी साधनहरूको ठक्करबाट जंगली जनावरहरूको मृत्यु हुने क्रममा उल्लेखनीय सुधार भएको छ। अहिलेसम्म हामीले सिकारीलाई हतियार लिएर जुन भरुवा बन्दुक लिएर पस्छ यिनीहरूलाई पक्राउ गरेर 3 मुद्दा लगभग दायर गरिसकेका छु र त्यसले गर्दाखेरि गस्ती र उपभोक्ताहरूको पनि समूहहरू र वन कर्मचारीको गस्ती बारका कारणले हदैसम्मको अहिले कन्ट्रोल भएको छ र सिकारी तस्करी कम भएको कारणले पर्याप्त मात्रामा हरिण बँदेलहरूको संख्यामा वृद्धि भएको छ। हाम्रो सब डिभिजन कार्यालय अन्तर्गत सशस्त्र सुरक्षा वन रक्षकहरू छन्, तिनीहरू पनि हामी सगोल रूपमा गएर गस्ती गर्ने गर्दछौँ। अहिले वास्तवमा चोरी निकासी घटेको छ र चोरी सिकारी पनि घटेको छ, खासै छैन। अब चोरी सिकारीको अब सिजन आउँदैछ, यो खडेरीको सिजनमा अलिकति हामीलाई समस्या बनाउँछ, भए पनि हामी प्रायः ठाउँ ठाउँमा सुराकीहरू राखेका छौँ र हामीहरू गस्ती पनि गरेका छौँ, राति पनि, दिउँसो पनि, बेलुका पनि, र सुराकीहरूबाट हामीहरू केही जानकारी पाएपछि त्यो ठाउँमा गएर नियन्त्रण गर्छौँ। अहिले त खासै ठुलो घटनाहरू छैन।
सब डिभिजन वन कार्यालयहरूबाट सशस्त्र वन रक्षक सहितको टोली सामुदायिक वन तथा साझेदारी वनको नियमित गस्तीका कारण उल्लेखनीय सुधार भएको जानकारी प्राप्त भएको छ। नेपाल सरकारको नीति अनुसार सामुदायिक वन र साझेदारी वनको अवधारणा ल्याइएपछि वन पैदावार र वन्य जन्तुको चोरी शिकारीमा सुधार आएको सेक्टर वन कार्यालय बेलबारीका सहायक वन अधिकृत दिपेश मिश्रको भनाइ छ। बेलबारी सब डिभिजन अन्तर्गत रहेको जति पनि सामुदायिक वनहरू छ तिनीहरूमा चाहिँ चोरी निकासीदेखि लिएर अरू जीव जन्तुहरू वन्यजन्तु मार्ने क्रम चाहिँ घट्दो अवस्थामा मैले फिल गरेको छु। किनभने यो एउटा नेपाल सरकारको नीति पनि हो, पहिला चाहिँ यो सामुदायिक वनको रूपमा हस्तान्तरण नगरिएको अवस्थामा चाहिँ चोरी निकासीदेखि लिएर वन्यजन्तु मार्ने क्रम बढ्दो थियो। अहिले हाल आएर सबै वनहरू कुनै न कुनै रूपमा नेपाल सरकारको म्यानेजमेन्ट मोडल अन्तर्गत सामुदायिक वन साझेदारी वन र धार्मिक वनको रूपमा हस्तान्तरण गरिसकेको अवस्थामा त्यहीँका उपभोक्ताहरूले जागरूक भएर आफ्नो वनको संरक्षण गरिरहेको कारण पनि यो चोरी निकासी र वन्यजन्तु मार्ने क्रम चाहिँ कम भएको मैले चाहिँ महसुस गरेको छु। वर्षै पछि विभिन्न प्रजातिका बिरुवा निशुल्क वितरण गरी सेवा पुर्याइएपछि वन पैदावार चोरी निकासी बन्द भएको हो। सब डिभिजन वन कार्यालयहरूले हरेक वर्ष बिरुवा उत्पादन गरी निशुल्क वितरण गर्दै आएको र सामुदायिक वनबाट पनि सेवा पाएपछि वन जङ्गललाई टेवा पुगेको सेक्टर वन कार्यालय सलकपुरका सहायक वन अधिकृत लालबहादुर माझीको भनाइ छ। यस वर्ष हामीले यो सब डिभिजनबाट बहुवर्षीय बिरुवा चाहिँ 55,000 संख्यामा उत्पादन गर्ने लक्ष्य लिएको छ। तीमध्ये 30 चाहिँ विभिन्न जातिका काठ गर्ने जातिका फलफुल जातिका जडीबुटी जातिका फुल जातिका अर्नामेन्टल टाइपका के अरे रुखहरू उत्पादन गरेर जनतालाई दिन्छौँ भने यो एक वर्षीय बिरुवा मुख्य रूपमा मसला टी कदम यस्ता प्रजातिका बिरुवाहरू यसै वर्ष उत्पादन गरेर जनतालाई हामी दिइहाल्छौँ र उहाँहरूले चाहिँ यहाँ 1 पैसा तिर्नु भएका आउनुहुन्छ, इन्ट्री गर्नुहुन्छ आफ्नो निवेदन र चाहिएको आवश्यक भएको चाहिँ प्रजातिका बिरुवाहरू लिएर उहाँहरूले लानुहुन्छ। त्यसरी नै वितरण गर्ने प्रक्रिया छ र उत्पादन गर्ने प्रक्रिया पनि यसरी नै। मोरङका रङ्गेली, विराटनगर, सलकपुर, केराबारी, बेलबारी, लेटाङ, जाते, कानीपोखरी, पथरी, मङ्गलबारे, मधुमल्ला र लाठीझोडा गरी जम्मा 12 सब डिभिजन वन कार्यालयहरू र जिल्ला वन कार्यालयको सक्रियताका कारण वनसँग सम्बन्धित क्षेत्रमा उल्लेखनीय सुधार भएको जनाइएको छ। प्राइम न्यूजमा फेरि बेला भएको छ ब्रेकको। ब्रेक अघि प्रमुख समाचार। सड़क बने पनि पोहोर मैला र पार्किङको समस्याले बिर्तामोड अस्त व्यस्त। जनप्रतिनिधिको 5 कार्यकालमा अपेक्षाकृत काम नभएकोमा नागरिक असन्तुष्ट। नयाँ वर्षसँगै पूर्वी तराईमा मनाइने सिरुवा पर्व शुरू। 3 मनाइने सिरुवामा आज पानी सिरुवा मनाइयो। तराईमा बढेको गर्मीका कारण बीपी प्रतिष्ठान धरानमा बिरामीको चाप, उपचार सहज नभएको गुनासो। फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 115 पुग्यो, 10,000 मानिस विस्थापित। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै। घर जहाँ जीवन सुरु हुन्छ अनि यिनै भित्ताहरू जो पहिलो गुरु बन्छ। मनोरञ्जनमा पनि हर जीतमा पनि अनि हर पल सुरक्षा दिने जब हुन्छ नयाँ सुरुवात तिनै भित्ता बन्छ खास ढल्छ समय याद परी। सहारा दिन्छ जीवनभरलाई पाण्डा ओपिसी तथा पाण्डा पीपीसी सिमेन्ट सर्वत्र बजारमा उपलब्ध छ। साना ठुला वा हरेक प्रकारका निर्माण कार्य अब बनिसक्यो छिटो, छरितो र सुरक्षित। NRRN कंक्रीट उद्योग प्रणालीले अत्याधुनिक जर्मन प्रविधि मेसिनद्वारा उत्पादन गरिएको कंक्रीट प्रयोग गरी आफ्नो निर्माण कार्य प्रति ढुक्क हुनुहोस्।
हाम्रा विशेषताहरू अत्याधुनिक पुटमाइजर जर्मन मिसिनको प्रयोगद्वारा उत्पादन गरिएको मिक्सिंग ट्विन साफद्वारा ल्याब स्टेन टेस्ट गरिएको गुणस्तरीय साथै ग्यारेन्टी र क्वालिटी युक्त काम इन्जिनियरहरूको सल्लाह अनुसार ढलान गरिने आफ्नै गिटी बालुवा प्रशोधन मिसिन जडित उद्योग मेची अञ्चलमै पहिलो RMC साइलो मेसिन जडित उद्योग पूर्वमा काकरभिट्टादेखि पश्चिममा इटहरी विराटनगरसम्म काम गर्न सकिने साथै यहाँ गिटी बालुवा पाइनुका साथै इन्जिनियरहरूबाट ढलान सम्बन्धी उचित परामर्श दिइन्छ NRRN कंक्रीट उद्योग प्राली चिया दोकान चोक दक्षिण पाणिनी स्कूल पश्चिम दमकनौ सम्पर्क राजकुमार थापा मोबाइल 98526 70181 रुद्र थापा 98017082 रोशन दंगाल 98510075484 प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा प्रयोग गर्नुहोस् लक्स हरेक दिन जब तपाई बन्नुहुन्छ निराश जब गुमाउनुहुन्छ तपाईको आशा तपाईको हामी प्रतिको विश्वास अनि भरोसालाई हामी कहिल्यै गुम्न दिने छैनौ निराशाहरूलाई आशामा अनि आशाहरूलाई विश्वासमा परिणत गर्दै योभन्दा ठुलो अरु के हुन सक्छ जब हामी बचाउँछौ तपाईको जीवनलाई देशकै एक उत्कृष्ट अस्पताल नोबेल मेडिकल कलेज टीचिंग हॉस्पिटल विराटनगर नेपाल हिरोइनले बोलाओ मैडम सेट रेडी भयो ओ माय गॉड कस्तो गर्मी मुड आएन त मुड छैन रे मुड छैन रे मुड छैन रे यो ट्राई गर्नुस् वाओ कुन ड्रिंक हो यति स्वादिलो इट्स जीरो मैम वाओ जीरो ए जीरो ए जीरो ए जीरो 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 आयो जीरो खाना मन नलागे नि खाना रुचाउँछ पेट पुरै डम्म हुँदा खाना पचाउँछ प्यास मेटाउँछ दाजै गर्मी भगाउँछ गाउँ सहर तराई पहाड जिरु पाउँछ पिउ मलाई मिठो थोक्लाउँछ छिटो आफ्नो स्वाद भएको पचाउने पनि रुचाउने पनि सिङ्गापुर बेभरेजको नेपालमा बनेको जिरु गाउँ सहर तराई पहाड जिरु पाउँछ आफ्नै खालको मिठो स्वाद हो भूकम्पको जोखिम राष्ट्र हो नेपाल तर कहिले बन्ला सुरक्षित र मजबुत संरचनाहरू के बन्ला त बन्ला त बन्ला त बन्ला त बन्ला त अवश्य बन्छ जब बन्छ नेपाल मारुति सिमेन्ट हामी बनाउँदैछौ नेपाललाई ब्रेकपछि प्राइम न्यूजमा पुनः स्वागत छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला भनिएका दलहरूका कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताउनु भएको छ आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङ्गदेनले विभिन्न परिवर्तन भए पनि ठूला दलहरूका कारण मुलुक असफलतातर्फ जाने खतरा रहेको र मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको आरोप लगाउनुभयो उहाँले देश असफल भए नेताहरूको केही नबिग्रने तर युवाहरूको भविष्य बिग्रने धारणा राख्नु भएको छ राप्रपाले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै जनताले चाहेको अभियान भएको उहाँको भनाइ छ यो देश बिग्रियो यो देश असफल भयो भने नेताहरूको अब केही पनि बिग्रिँदैन यो देश असफल भयो यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रन्छ त्यसैले तपाईँको भविष्य बिग्रन नदिनको लागि तपाईँ युवा साथीहरू आम देशभक्तहरू बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा आउनुहोस् मैले सधैँ भन्दै आएँ र हामीले निरन्तर रूपमा भन्दै आएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै मानिसहरूको साझा आन्दोलन हो कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई अध्यक्ष लिङ्गदेनले राप्रपा प्रवेश गराउनु भएको थियो
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केन्द्रबाट स्थानीय तहको निर्वाचनको तालमेलमा केन्द्रले हस्तक्षेप गर्न नहुने बताउनु भएको छ। कांग्रेस काठमाडौँ वडा नम्बर 8 ले आज गरेको शुभकामना आदान प्रदान कार्यक्रममा थापाले चुनावी तालमेल नेपालको राजनैतिक संस्कृतिका लागि हितकर नभएको भन्दै स्थानीय तहको आवश्यकता र औचित्यका आधारमा मात्र तालमेल हुनुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा सहमति भए जति ठाउँमा तालमेल हुने र नभएका ठाउँमा आ आफ्ना उम्मेद्वार उठाउनु पर्ने पनि बताउनुभयो। थापाले एमाले अध्यक्ष केपी शर्मा ओली कुन कुन दललाई आफ्नो पार्टीमा जोड्न सकिन्छ भनेर यताउता चाहिरहेको आरोप लगाउनुभयो। पार्टीको मात्र कुरा छैन, म नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षजीको कुराकानी कहिलेकाहीँ पढ्छु सुन्छु, स्वाभाविक छ, छापामा आउँदा सुनिन्छ पढ्छु। मैले केही दिनदेखि उहाँको वक्तव्य सुनिरहेको छु, विभिन्न ठाउँमा गएर उहाँले प्यार प्यार एउटा कुरा भनिरहेको छ पाउँछु, यो गठबन्धनलाई यो फतक्क कुहिएर झरोस्, यो गठबन्धनहरू अपराधीहरूको गठबन्धन हो, त्यसो भनिरहँदै गर्दाखेरि सामान्य हेक्का पनि उहाँले केन्द्र राखेको म पाउँछु भने, आज नेपाली कङ्ग्रेस पार्टी जसरी विभिन्न राजनीतिक दलसँग गठबन्धन वा तालमेलमा छ, नेपाल कम्युनिस्ट पार्टी एमाले जसलाई भेट्छ त्योसँग आफूलाई जोडिरहेको छ। हिजो कमल थापासलाई आफ्नो पार्टीसँग लगेर जोड्नु भयो, परिवार दललाई लगेर जोड्नु भयो, अरू कुन कुन दलहरू भेटिन्छ भनेर बिहान बेलुकै प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओली यता चाहेको उता चाहेको हामी देख्न सक्छौँ। थापाले एउटा पार्टीको चुनाव चिन्हबाट चुनाव जितेर पाँच वर्ष जनप्रतिनिधि भएका व्यक्ति अहिले टिकट पाउने आशामा रातारात दल परिवर्तन गरिरहेको समेत बताउनुभयो। जलवायु परिवर्तनले पारेका प्रभावलाई न्यूनीकरण गर्न विश्वको ध्यान आकर्षण गराउने उद्देश्यका साथ शोभायात्रा विश्व साइकल अभियान शुरू भएको छ। साइकल यात्री शुभ प्रसाद शर्माले विश्वका विभिन्न देशमा साइकल यात्रा गर्न लाग्नु भएको हो। यात्राका क्रममा नेपालको झण्डा बोकेर भारत, बंगलादेश, म्यानमार हुँदै अन्य देश जाने शर्माले जानकारी दिनुभयो। अभियानका बारेमा जानकारी दिन आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले विश्वव्यापी रूपमा देखिएको जलवायु परिवर्तन र यसले निम्ति आएका समस्याहरूलाई न्यूनीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर विश्व साइकल यात्रा तय गरिएको बताउनुभयो। उहाँले आउँदा दिनमा स्वच्छ वातावरणका लागि पेट्रोलियम पदार्थ प्रयोग बन्द गर्नुपर्नेमा जोड दिने जानकारी दिनुभयो। म चाहिँ एउटा अल्प विकसित देश राष्ट्र नेपाल जस्तो ठाउँबाट यो विषय, यो गहन विषयलाई एउटा सचेतता फैलाउने हिसाबले, सोसल अवेरनेस फैलाउने हिसाबले संसारको 150 मुलुकको म भ्रमण गर्न गइरहेको छु साइकलै मार्फत, त्यो पनि इलेक्ट्रिक साइकल। अब इलेक्ट्रिक साइकल किन रोज्छु भन्दाखेरि मैले पहिलो मेरो चाहिँ म्यासेज के छ भने इलेक्ट्रिक रोज्नुहोस्, अब पेट्रोलियमको जमाना आएन, अब पेट्रोलियम बन्द गरिदिनुहोस्। पेट्रोलियम बन्द गर्नु भएन भनेदेखि अर्को पुस्ताको निमित्त तपाईँ पनि सहायक सिद्ध हुनुहुन्छ कि तपाईँको पुस्ताको जिन्दगी खराब गर्नको निमित्त। शर्माले अनुमानित पाँच वर्षको अवधिलाई भ्रमण समय मानेर यात्रा सुरु गरेको जानकारी दिनुभयो। नेपालमा आज 4 कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2,262 पीसीआर परीक्षणका क्रममा 3 र 1,080 एन्टिजेन परीक्षणका क्रममा 1 कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आज पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 44 संक्रमित कोरोना मुक्त भएका छन्। प्राइम न्यूजमा फेरि बेला भएको छ ब्रेकको, ब्रेक अघि प्रमुख समाचार। सड़क बने पनि फोहोर मैला र पार्किङको समस्याले बिर्तामोड अस्तव्यस्त। जनप्रतिनिधिको पाँच वर्ष कार्यकालमा अपेक्षाकृत काम नभएकोमा नागरिक असन्तुष्ट। नयाँ वर्षसँगै पूर्वी तराईमा मनाइने सिरुवा पर्व सुरु। 3 मनाइने सिरुवामा आज पानी सिरुवा मनाइयो। तराईमा बढेको गर्मीका कारण बीपी प्रतिष्ठान धरानमा बिरामीको चाप। उपचार सहज नभएको गुनासो। फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 115 पुग्यो। 10,000 मानिस विस्थापित। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै।
तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिटेन्सको जेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्। हेयर प्रॉब्लम्स मतलब हेयर ड्यामेज। डभको एक चौथाई मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ। हरेक घरमा ठाउँ बनाउँदै को मीठो स्वाद चखाउँदै परिस्थिति जस्तो सुकै किन नहोस् जहाँ पनि रम्पम छँदैछ नि मनमा रहेका चाहना माया देखाउने बहाना रम्पम छँदैछ नि हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन जहिले पनि जहाँ पनि रम्पम छँदैछ नि प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड अत्याधुनिक प्रविधि सफल उपचार जताततै छ कोरोना भाइरसको त्रास तर सुरक्षा सतर्कता हामी अपनाउँछौँ खास आँखा स्वस्थ रहे मात्र हेर्न सकिन्छ सारा सृष्टि सदैव यहाँहरूको सेवामा समर्पित छ दृष्टि नेपाल सरकारको स्वास्थ्य बिमा सहित आँखा तथा कानको सम्पूर्ण उपचार सबैका लागि दृष्टि सधैँका लागि दृष्टि दृष्टि आँखा अस्पताल बिरता मोड 3 सैनिक मोड झापा ब्रेक पछि अब अन्तर्राष्ट्रिय प्रसंग फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 115 पुगेको सरकारी अधिकारीहरूले जनाएका छन् उद्धारकर्ताहरूले पहिरोको कारण माटोमा पुरिएका थप शव निकालेको पनि अधिकारीहरूले बताएका छन् शक्तिशाली आँधीका कारण लेयटको मध्य प्रान्तको बेबे शहर वरपरका गाउँहरूमा धेरैको मृत्यु भएको बताइएको छ यस वर्ष आएको सबैभन्दा शक्तिशाली आँधी र धेरै दिनदेखि जारी रहेको भारी वर्षाका कारण दशौं हजारलाई विस्थापित बनाएको छ कयौं मानिसहरू अझै हराइरहेका छन् हराइरहेका ती मानिसहरूको मृत्यु भएको हुन सक्ने त्रास बढेको पनि अधिकारीहरूले जानकारी दिएका छन् अब स्पोर्ट्स न्यूज पैंतिस वर्ष पूरा गरेका र विगतमा राष्ट्रिय तथा ख्यातिप्राप्त क्लबबाट खेलिसकेका खेलाडीहरूले हाम्रो धरान भेटरान कप 2079 आयोजना गर्ने भएका छन् हाम्रो धरान भेटरान क्लबले आगामी वैशाख 3 10 गतेसम्म भेटरान फुटबल प्रतियोगिता आयोजना गर्न लागेको हो खेलको माध्यमबाट समाज सेवा गर्ने भेटरानलाई खेलको माध्यमबाट स्वस्थ राख्ने तथा फुटबलको माध्यमबाट सामाजिक विकृति हटाउने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि क्लबका अध्यक्ष अशोक कुमार राईले जानकारी दिनुभयो अब त्यो सायद अब फेरि त्यसलाई बलवास गरेर कुदाउनु पर्ने बेला आइरहेछ अब त्यो ग्राउन्डहरू केही कुरा आइरहेछ है त्यस कारणले गर्दाखेरि अलिकति नेतृत्वमा आउनुपर्छ कि भन्ने पनि अथवा फुटबल भनेको कुरा खालि चाहिँ विचारमा होइन त्यसको चाहिँ पूर्वाधार हुनुपर्छ भन्ने कुराहरू पनि क्रमशः त्यसलाई लिएर हामी तपाईँहरूसँग साझेदारी गर्दैछौँ त्यो अभियानमा कि होइन खालि आयोजनाले मात्र फुटबलको सहर बन्दैन है त्यसको लागि चाहिँ भौतिक पूर्वाधार पनि चाहियो भएको कुरोलाई मर्म सम्भार पनि चाहियो
उहाँका अनुसार प्रतियोगितामा प्रदेश नम्बर एकका 12 टिमले सहभागिता जनाउनेछन्। एक टिममा 11 जना सहभागी हुने, त्यसमा 38 वर्षका 3 जना, 40 वर्षका 8 जना अनिवार्य रूपमा हुनुपर्ने उहाँले बताउनुभयो। प्रतियोगितामा प्रथम हुनेलाई 80,000, दोस्रोलाई 40,000 ट्रफी र मेडल प्रदान गरिनेछ। त्यसैगरी व्यक्तिगत विधातर्फ पनि पुरस्कारको व्यवस्था गरिएको जनाइएको छ। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल बेलुका पाउने 8 बजे मुम्बईमा हुनेछ। राजस्थान यसअघिका 4 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। आईपीएलमा नवप्रवेशी टोली गुजरातले पनि 4 खेलमा 6 अङ्क जोडेको छ। गुजरात 5 स्थानमा छ। यसअघि गैराती भएको खेलमा पंजाब किङ्स मुम्बईलाई 12 रनले हराउँदै तेस्रो स्थानमा उक्लिएको छ। अङ्क तालिका अनुसार कोलकाता नाइट राइडर्स 5 खेलमा 6 अङ्कका साथ दोस्रो, पंजाब किङ्स तेस्रो र लखनऊ चौथो स्थानमा रहेका छन्। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सड़क बने पनि फोहोर मैला र पार्किङको समस्याले बिर्तामबाट अस्तव्यस्त। जनप्रतिनिधिको 5 वर्ष कार्यकालमा अपेक्षाकृत काम नभएकोमा नागरिक असन्तुष्ट। नयाँ वर्षसँगै पूर्वी तराईमा मनाइने सिरुवा पर्व शुरू। 3 दिन मनाइने सिरुवामा आज पानी सिरुवा मनाइयो। तराईमा बढेको गर्मीका कारण बीपी प्रतिष्ठान धरानमा बिरामीको चाप, उपचार सहज नभएको गुनासो। फिलिपिन्समा बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 115 पुग्यो। 10,000 मानिस विस्थापित। र इण्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै। यसका साथै प्राइम न्यूज अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।